के पूजा गर्ने आउनु भएको कि चाहिँ घुम्नको लागि? घुमी घुमाउ हो। ताजिया पर्व भनेको हजरत हामीले चाहिँ हजरत इमाम हुसैनको यादगारमा चाहिँ यो ताजिया राख्दैछौँ। परम्परादेखि चलिआइराखेको छ हाम्रो यो धार्मिक नै भनौँ, सालमा एकचोटि हामी ताजिया राख्छौँ। खास ज्यादा फरक नहीं है? नहीं, ज्यादा फरक नहीं है, एक ही तरह है। वहाँ भी ढोल बजाते हैं, यहाँ भी ढोल बजाते हैं, वहाँ भी ताजिया रखते हैं, यहाँ भी, एक ही बात है। भीड़ कितना होता है वहाँ? ज्यादा होता है और यहाँ है? नहीं, उस हिसाब से यहाँ ज्यादा भीड़ है। अरे यो मुस्लिम को चाड आउँछ हामी किन? हामी यो मैले सुनेको, मैले आफ्नो आमा बुवाहरूसँग बाजेहरूसँग सोद्धाखेरि के भन्यो भने हजुरको चामल छर्किने अनि हाम्रो सुरुदेखि नै एउटा यो आस्था मानेका छन् र कसै कसैलाई तपाईँको वचन नहुने, कसैलाई केही नहुने। अब हाम्रो पहाडी समुदायमा भाकल भन्छन्, त्यस्तै गरी अघिल्लो वर्षमा दुई तिन वर्ष अगाडि नै तिनीहरू भाकल गर्छन् रे, हे ताजे बाबा मलाई यो चिज पुरा गरिदिस् भनेपछि भोलिको दिन म चामल छर्किन्छु, म एउटा पूजा गर्छु, एउटा आस्था लगाउँछु भनेर त्यो मुस्लिम समुदायको यसमा भाकल गर्छन्। हाम्रै जोडी राम्रो छ संसार, ओय हाम्रै जोडी राम्रो छ संसारमा। नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईँले बेला हेर्दै हुनुहुन्छ हेलो टिकापुर युट्युब च्यानल। यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नुहोला। यो च्यानलबाट विभिन्न भिडियोहरू अपलोड भइरहेका छन् र यो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद। हेलो टिकापुर अ इन्टरटेनिङ युट्युब च्यानल। अन्य यस्तै रोचक भिडियोहरूको लागि च्यानललाई सेयर तथा सब्सक्राइब र भिडियोलाई लाइक अनि कमेन्ट गर्नुहोला। नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँ देखेर हेर्दै हुनुहुन्छ हेलो टिकापुर प्लस राम रोशन अनलाइन टेलिभिजन र आज हामी यो झबैको पुलमा चाहिँ तपाईँले देखिसक्नु भएको छ ब्याकग्राउन्डमा एकदमै चाहिँ भिड छ, एकदमै खचाखच भिड छ। र यता तपाईँलाई देखाउन चाहन्छौँ यो साइड तपाईँलाई देखाउन चाहन्छौँ। यो साइड हेर्न सक्नुहुन्छ लामो लस्कर, तपाईँले देखिराख्नु भयो होला स्क्रिनमा चाहिँ एकदमै लामो लस्कर छ। र पारी एकदमै चाहिँ अलि पर चाहिँ तपाईँले चाहिँ अलि धेरै भिडहरू देखिराख्नु भएको होला। पारी चाहिँ अलिकति धेरै भिड देखिराख्नु भयो होला। त्यहाँ चाहिँ मुस्लिम जातिको चाहिँ एउटा पर्व को चाहिँ अवसरमा चाहिँ त्यहाँ ताजिया जात्रा चाहिँ भइरहेको छ। र ताजिया जात्रा मुस्लिम वर्गको मुस्लिम जातिको एउटा पर्व हो। तर यहाँ यो ठाउँमा चाहिँ यो झबैको नजिकै यो पुरै गाउँमा चौधरी समुदायका धेरै व्यक्तिहरू चाहिँ ताजिया जुन यो पर्व छ यो चाहिँ उहाँहरूले पनि मनाउनु हुँदो रहेछ। यो गजबको कुरा चाहिँ आज हामीले थाहा पाएको छौँ। ताजिया पर्व चाहिँ उहाँहरूले पनि पूजा गर्नुहुँदो रहेछ, त्यहाँ गएर चाहिँ पूजा गर्नुहुँदो रहेछ। यो एकदमै रोचक एउटा प्रसङ्ग आज हामी तपाईँलाई जोड्दैछौँ हेलो टिकापुर र रामरोशन अनलाइन टेलिभिजनमा। हिन्दूको चाड पर्व अलगै हुन्छ, मुस्लिमको चाड पर्व अलगै हुन्छ, तर मुस्लिमको चाडमा हिन्दूको पूजा किन हुँदैछ यो पुरै कुरा चाहिँ आज तपाईँले चाहिँ हाम्रो चाहिँ यो भिडियोमा हेर्न सक्नुहुन्छ। भिडियोलाई अत्याधिक मात्रामा सेयर गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन च्यानल सब्सक्राइब गरिदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, आफ्नो जे जे कमेन्टहरू छ आफ्नो विचार राखिदिनु होला, यही भन्न चाहन्छु। भिडियो पुरा हेरिदिनु होला, लागौँ अब। Thank you.
साथीहरू मसँग यतिखेर चाहिँ हुनुहुन्छ यहाँ मुस्लिम चाहिँ जातिको एकजना चाहिँ व्यक्ति जो हुनुहुन्छ यो चाहिँ ताजिया जुन यो पर्व ताजिया पर्वको चाहिँ एकजना चाहिँ एउटा जोस यो पर्वको चाहिँ एकजना व्यक्ति हुनुहुन्छ जो कि अलिकति यो बारेमा अलिकति बढी थाहा पाउनु भएको मैले अलिकति चाहिँ धेरै मान्छेहरू भेटाएको छैन उहाँ नै भेटाएको छु तपाईँलाई हार्दिक स्वागत छ हेलो टिकापुर प्लस रामा रोशन अनलाइन टेलिभिजनमा हजुरलाई पनि धन्यवाद छ कस्तो ताजिया पर्व भनेको के हो पहिला यो बुझौँ न है ताजिया पर्व भनेको हामीले चाहिँ हजरत इमाम हुसैनको यादगारमा चाहिँ यो ताजिया राख्दैछौँ परम्परादेखि चलिआ राखेको छ हाम्रो यो धार्मिक नै भनौँ सालमा एकचोटि हामी ताजिया राख्छौँ हजरत इमाम हुसैनको यादगारमा ताजिया त धेरै ठाउँमा हुन्छ तर यहाँ चाहिँ अलिकति अझ धेरै व्यक्तिहरू चाहिँ सामेल भएको देख्यौँ हामी एकदम खुसी पनि लाग्यो होइन तर अझ चाहिँ मुस्लिम को साथसाथमै हिन्दू पनि यो ताजियामा आउनुको कारण के छ भनेको यहाँ अब यस्तो छ सर यो ताजिया भनेको एउटा यो मुस्लिमको मात्र होइन यो आफ्नो मनले जो मान्छ हिन्दू होस् थारू होस् पहाडी होस् मुस्लिम होस् सबैको चाहिँ मतलब मनोकामना पूरण हुन्छ अनि यहाँ मान्छे जुट्ने कारण हाम्रा डारबिरियाको मानौँ साथीहरूले परम्परादेखि चाहिँ यहाँ कर्बला भएको छ हिन्दूले पनि पूजा गर्नुहुन्छ हजुर गर्छन् मान्छन् विशेष चाहिँ थारू जातिको व्यक्तिहरूले चाहिँ पूजा गर्नु हजुर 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 गर्छन् यो मनोकामना चाहिँ कस्तो किसिमको मनोकामना पुरा हुने कस्तो किसिमको के छ अब यसमा आफ्नो राम्रो कुरा सोचेको चाहिँ मतलब पुरा हुन्छ हजुर यो तपाईँहरूको हिजोदेखि कति दिनको ताजिया भनेको चाहिँ हिजोदेखि हिजो र आज हो कि कस्तो हजुर हिजो चाहिँ हाम्रो चौतारामा आउनुभयो आज चाहिँ हामी कर्बलामा ल्याएर ठन्डै गरेर कसरी हुन्छ यो भन्नाले मतलब यो अहिले त यो तपाईँहरू चाहिँ पुरिराख्नु भएको छ नि त होइन यो अलि हामी ढिलो पनि आयौँ होइन यो चाहिँ सुरुवातदेखि चाहिँ कसरी मनाउने चाहिँ परम्परा चाहिँ कसरी हो परम्परा हाम्रो यही हो सर यो हामी खाल्टा कोर्छौँ जस्तै हजरत इमाम हुसैन शहीद हुनुभयो इराकमा उनको यो वास्तविक उनको मतलब यो मजारको एउटा कब्रस्तानको भनौँ एउटा यो नक्सा हामी मानेका छौँ उनकै यादमा चाहिँ यो चाहिँ हामी यहाँ ल्याएर अनि यो खाल्टो गरेर पुरेर जान्छौँ ताजिया भनेको चाहिँ के हजुर ताजिया भनेको उनको मतलब मजारको नक्सा हजरत इमाम हुसैन जो हाम्रो कर्बलामा शहीद हुसैन हुनुहुन्छ उहाँ नै हो भनेर चाहिँ हजुर उनको मजारको नक्सा हो एउटा मजार भनेको जस्तै समाधि हजुर त्यो नक्सा हो उहाँको कस्तो अनि अब यो यो पुरिसकेपछि होइन यो यो जोस यो पुर्दै हुनुहुन्छ पुरिसकेपछि यसपछिको विधि के छ अब यसपछिको विधि अरू के छैन सर अब भोलि नै पर्सि चाहिँ हामी अन्तिम पूजा गर्छौँ घरमा अनि चाहिँ साल तिन दिनको हुन्छ त्यसो भए हजुर तिन दिनको भोलि यसरी मेला त लाग्दैन भोलि मेला लाग्छ मेला भनेको आज मात्र हो सर पहिलो दिन पनि लाग्दैन तेस्रो दिन पनि लाग्दैन दोस्रो दिन हाम्रो एक तारिकदेखि चर्छ नौ तारिकमा चौतारामा आउँछन् दस तारिकमा चाहिँ कर्बलामा ल्याएर हामी गर्छौँ आँगनमा निकाल्छौँ यो जोरजार पारेर घरमा पूजा गर्छौँ पूजा गरेर चौतारामा निकाल्छौँ अनि रातभरि हामी त्यहाँ ऊ गर्छौँ आफ्नो जे जो प्रक्रिया छ पूजा पाठ गर्ने त्यो गरेर चाहिँ दस तारिकमा हामी चाहिँ कर्बलामा ल्याएर आउँछौँ र मसँग यहाँ एकजना चाहिँ भाइ हुनुहुन्छ कठरिया भाइ चौधरी थारू समुदायभित्रको एउटा चाहिँ थारू समुदायभित्रको चाहिँ एउटा चाहिँ कठरिया भन्ने जात छ उहाँ पनि आउनु भएको छ यो चाहिँ ताजिया हेर्नको लागि भाइलाई स्वागत छ हेलो टिकापुर प्लस रामा रोशन अनलाइन टेलिभिजनमा हजुर अनि कस्तो के चाहिँ यहाँ आउनु तपाईँ चाहिँ आउनुको कारण के हो आउनुको कारण यो चाहिँ सालमा एकचोटि आउँछ यो ताजिया हेर्नको लागि आयौँ ताजिया हेर्न मात्रै होइन यहाँ थारू जातिको व्यक्तिहरूले पूजा पनि गर्नुहुन्छ भनेर पनि सुनिरहेको छौँ हामी थारू जाति पूजा गर्दैनन् होइन अघि हामीले सुन्यो कि थारू जाति पनि पूजा गर्छ कोही थारू होलान् तर हामी गर्दैनौँ पूजा जस तपाईँ हेर्न आउनुभएको छ हजुर है यहाँ एकजना अर्को सर हुनुहुन्छ बोल्छु भन्दै हुनुहुन्छ सर तपाईँलाई स्वागत छ हजुर के भन्नुहोस् के भन्नुहुन्छ हाम्रो मुस्लिम धर्मको एउटा ताजिया भन्ने वर्षीमा एकचोटि निकाल्छौँ त्यो पछि सबैको मानेपछि धर्म सबै एकै हो नमानेपछि धर्म अलग अलग पनि हो होइन हामी यो ताजिया भन्ने एउटा देउता हुन हाम्रो पुर्खादिनदेखि चलिराखेछ त्यो पछि यो हाम्रो
सबैको भनु मेला एउटा समाज एकै ठाउँ भएर सबैजनाको मेला भयो अब त्यति खत्म गर्न लागेछु सो हामीसँग एकजना चाहिँ अर्को भाइ हुनुहुन्छ मुस्लिम भाइ हुनुहुन्छ यतिखेर चाहिँ भाइ स्वागत छ थ्याङ्क यू क्या हाल खबर नेपाली बोल्नुहुन्छ कि के हो म हिन्दीमा बोलु हिन्दी हिन्दी जी कहाँ से आए हैं हम तो यही बढारिया से आए हैं बढारिया जी रहते हैं कहाँ बढारिया में मेरा घर है तो नेपाल नहीं आता है नहीं मैं पढ़ता हूँ अलीगढ़ मुस्लिम यूनिवर्सिटी में अलीगढ़ में जी तो ये ताजिया कैसा लग रहा है यहाँ के ताजिया जो इंडिया में लगता है इंडिया और नेपाल में क्या फ़र्क है इंडिया में जो लगता है वहाँ ज़्यादातर होता है प्लाई का ताजिया लेकिन यहाँ बांस का होता है जो हमारे क्या कहते हैं ऋषि थे सबसे बड़े ऋषि उनके जैसे कि नाती उनका ये शहीद हुए थे इसी करबला में इसीलिए हम लोग उनकी याद को ताज़ा करने के लिए रखते हैं इसे ताजिया को खास ज़्यादा फ़र्क नहीं है नहीं ज़्यादा फ़र्क नहीं है एक ही तरह है वहाँ भी ढोल बजाते हैं यहाँ भी ढोल बजाते हैं वहाँ भी ताज़ा रखते हैं यहाँ भी एक ही बात है भीड़ कितना होता है वहाँ ज़्यादा होता है और यहाँ नहीं उस हिसाब से यहाँ ज़्यादा भीड़ है ज़्यादा भीड़ है जी र मसँग यहाँ चाहिँ एकजना चाहिँ सर हुनुहुन्छ जो यो चाहिँ उहाँहरूले चाहिँ यो थारू जातिले चाहिँ यो चामल छड्किने अलिकति हामीले चाहिँ चामल ल्याएर चाहिँ घरबाट चामल ल्याउने चामल चाहिँ छड्किने पूजा गर्ने भन्ने कुरा हामीले सुनेको छौँ त्यो विषयमा चाहिँ सरसँग कुराकानी गर्दैछौँ के भन्नुहुन्छ यो बारेमा मैले सुने जति अब मैले सानदेखि हामी फुच्चेदेखि यतातिर तपाईँको यो हामी ताजे हेर्न जान्छौँ जान्छौँ भनेर सबैजना एउटा लामै लागेर चौधरी समाजमा यहाँ देखेको थियो पहिल्यैदेखि यो दहरबिरेको अगाडि करबलुवामा भन्थे अब हाम्रो जस्तै मान्छे बितिसकेपछि अन्त्येष्टि गर्नुपर्छ त्यस्तै यिनीहरूको अब एउटा मुस्लिम समुदायको देवता नै भनौँ यिनीहरूले देवता पुज्ने गरेर यिनीहरूको ठ्याक्कै यो देवतालाई हिजोको दिनमा एउटा उसमा आफ्नो घरको आँगनमा राख्ने एउटा मलिदा भन्ने प्रसाद ससर बाँटेर त्यो अर्को दिन तिनीहरूले अन्त्येष्टि गर्ने गरेका छन् अनि त्यही अन्त्येष्टिको लागि भनौँ यो करबलुवामा धर्मीहरूको आडि आएका छन् अनि तपाईँ त हिन्दू धर्म होइन हाम्रो हिन्दू धर्म तपाईँ हिन्दू धर्म हामी हिन्दू धर्म होइन अनि यो मुस्लिमको चाड हजुर आउँछौँ हामी किन एकदम हामी यो मैले सुनेको मैले आफ्नो आमा बुवाहरूसँग बाजेहरूसँग सोद्धाखेरि के भन्यो भनेपछि हजुरको चामल छर्किने अनि हाम्रो सुरुदेखि नै एउटा यो आस्था मानेका छन् र कसै कसैलाई तपाईँको बच्चा नहुने कसैलाई केही नहुने अब हाम्रो पहाडी समुदायमा भाकल भन्छन् त्यस्तै गरी अघिल्लो वर्षमा दुई तिन वर्ष अगाडि नै तिनीहरूले भाकल गर्छन् रे हे ताजे बाबा मलाई यो चिज पुरा गरिदिस् भनेपछि भोलिको दिन म चामल छर्किन्छु म एउटा पूजा गर्छु एउटा आस्था लगाउँछु भनेर त्यो मुस्लिम समुदायको यसमा भाकल गर्छन् एक दुई वर्ष अगाडि अनि त्यसपछि तिनीहरूले मानव कसैले पाएन त्यो आस्थाको विषय भयो त्यो विश्वासमा अडिने कुरा भयो कसैले पाओलान् कसैले नपाओ त्यही त भनेको तर तपाईँ चाहिँ अब हिन्दू धर्ममा पनि एकदम ठुल्ठुला देवताहरू हुनुहुन्छ होइन अब चाहिँ पुत्रको लागि पुत्रीको लागि चाहिँ सन्तानको लागि चाहिँ भाकल माग्ने चाहिँ अब हिन्दू धर्ममा पनि धेरै देवताहरू हुनुहुन्छ नि तर हिन्दूमा बढी अझ आस्था नभएर फेरि मुस्लिममा जानुको कारण के भन्नु अब यो एउटा सुरुदेखि चलिआएको परम्पराले गर्दा यता हेर्न आउने अनि धेरैले भनौँ न त हजुरको अहिले पनि अब हजुर यहाँ सायद त्यो ताजे अगाडि उभिएकै बेलामा तपाईँले यदि दुई चारजनासँग यसो सोद्धाखेरि कुनै कुनैले कसै कसैले त यो पनि भन्थ्यो होला यो मेरो छोरी नै यहाँबाट मैले भाकल गर्दाखेरि पाएको हो र यो मैले छोरो नै यहाँ भाकल गर्दाखेरि मैले पाएको हो र यो पाएकोलाई म आज यो पूजा आज गर्न र त्यसलाई यहाँ धोक ऊ गर्न अनि यसका समर्प ऊ दर्शन गराउन ल्याएको छु त्यस्तो पनि देखेको छ मैले दुई चारसँग सोद्धाखेरि तपाईँलाई पनि विश्वास लाग्छ अब विश्वासै भने त मैले गरेको छैन हजुर मैले पनि विश्वास मैले नै मैले 100% हो भने त भन्दिनँ म तर कसै कसैले अब दुई चारजना यसो देखेका छन् देखेको कारणले त कता कता मनमा चाहिँ विश्वास छ मनमा हजुरको एउटा भगवान् भनेपछि एउटा हिन्दू र मुस्लिम भनेपछि मुस्लिमहरूले अल्लाह मान्ने भए भगवान् अनि हिन्दूहरूले राम मान्ने भए तर यसो हेर्दाखेरि त भगवान् त एउटै हो नि त अल्लाह मान्दा पनि त्यही हो अनि राम मान्दा पनि त्यही हो
भनेपछि मान्छेले आत्मदेखि मान्यो भनेपछि मेरो सोचमा जहाँ पनि मान्छेले भगवान् भेटाउन सक्छ, विशेष गरी चाहिँ सन्तान प्राप्तिको लागि चाहिँ, सन्तान प्राप्तिको लागि भेटाएँ मैले। अनि कसै कसैले के देखियो भने चाहिँ पहिला हाम्रो ठारू समाजमा नाटक पनि गर्थे, नाच गर्थे, अनि त्यो गुन्डाहरू बन्थे क्या। अनि त्यो समयमा ल मलाई यो जेल सेलमा गएको बेलामा त्यो नाटकमा देखाउँथे कि हे देवीमा हे हे कालीमै मलाई यो जेलबाट फरार गरिदिन्छ छुटाइदिन्छ भने टाजा चढाउँछु भनेर हाम्रो समाजमा पहिला भदौमा नाटक गर्थे कि, त्यो नाटकमा पनि देखिएको छ, त्यो हामीले हेर्थ्यौँ पहिला, त्यही नाटकमा पनि देखिएको थियो हे देवीमा मलाई यो जेलबाट मुक्त गरिदिए म ताजा चढाउँछु अर्को वर्ष। त्यस्तै त्यस्तै अनि सुरुदेखि नै हामीले त्यही आस्थाको विषय भनौँ। तपाईँको नाम के हो? मेरो विनोद कुमार चौधरी। विनोदजी धेरै धेरै धन्यवाद तपाईँलाई, थ्याङ्क यू। ओके, मसँग एकजना यहाँ बहिनी हुनुहुन्छ, यो ताजी हेर्नुको लागि आउनु भएको छ। बहिनी स्वागत छ हेलो टिकापुर प्लस राम रोशन अनलाइन टेलिभिजनमा। हजुरलाई पनि स्वागत छ यहाँ आइदिनु भएकोमा। अनि यहाँ सब राम्रो, यस्तो रमाइलो भइरहेछ, यो साल राम्रो ठिक ठिकै छ, पोहोर साल हुन त राम्रै छ भन्थ्यौँ। कस्तो के पूजा गर्ने आउनुभएको कि चाहिँ घुम्नको लागि? घुमी घुमाउ हो। नानु नाम के हो? पूजा चौधरी। पूजा चौधरी कताबाट आउनु भएको? हामी हस्नापुर दादा। हस्नापुर के गर्न आउनु भएको? यहाँ मेला हेर्न। होइन, मेला भन्दा पनि यहाँ चाहिँ थारू जातिले चाहिँ अलिकति पूजा पनि गर्नुहुन्छ, चामल चढाउनुहुन्छ भन्ने चाहिँ सुनेको थिएँ मैले, होइन? चामल चढाउनु भयो? चौधरी मात्र चढाउनु, खास त यो के भन्छन्, होइन मुस्लिमको त विशेष भयो होइन, तर थारू जातिकोले पनि चढाउनुहुन्छ भन्ने सुनेको थिएँ मैले। हामी त चढाएनौँ, हामी त त्यस्तै घुम्न मात्र आएको, हामी त घुम्न मात्रै आउनु भएको। जे होस् अनि यो मुस्लिमको चाहिँ एउटा पर्व होइन, ताजिया भनेको त मुस्लिमको पर्व हो नि त, हामी त हिन्दू होइन, तपाईँ हिन्दू हो कि के हो? हजुर म बाहाई हो, हिन्दू पनि हो, म बाहाई हो। बाहाई भनेको कस्तो? बाहाई धर्म हो यो पनि, भाइ भन्दैमा म कुनै धर्म र कुनै त्यस्तो भेदभाव छैन। भाइ भने जोस रमाइलो गर्न आउनु भएको होइन, कस्तो भइरहेको छ? रमाइलो भइरहेको छ, रमाइलो भयो, मलाई रमाइलो भइरहेको छ भन्नुहोस् जोर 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 जोरसँग, रमाइलो भइरहेछ। ताजिया यो मुस्लिमको पर्व भए पनि हिन्दूहरूले पनि यसलाई चाहिँ आत्मसात गरेर यो पर्वलाई चाहिँ मनाउनु भएको छ। खासमा चाहिँ पर्व भनेको चाहिँ यसको उसको भन्दा पनि हामीले सबै धर्मको चाहिँ मान राख्नुपर्छ, यही नै हो। पक्कै पनि यहाँ चाहिँ मुस्लिम भन्दा पनि धेरै चाहिँ हिन्दू चाहिँ व्यक्तिहरू धेरै हुनुहुन्थ्यो, सो यही नै हुनसक्छ। पक्कै पनि यो मानवताको एउटा चाहिँ नाता, एउटा मानवता, हामी सबैले चाहिँ सबैलाई माया गर्नुपर्छ, धर्मभन्दा माथि रहेर चाहिँ मानवता भन्ने एउटा कुरा हुन्छ, हो त्यसलाई चाहिँ माया गरेको जस्तो हामीलाई चाहिँ लागेको छ। जुन हिसाबले ताजियाप्रतिको विश्वास छ कि सन्तान प्राप्तिको लागि भनेर चाहिँ ताजियामा चाहिँ चामल चढाइन्छ, ताजियाको पूजा गरिन्छ, ती कुराहरू भाकल चाहिँ मान्छेले सोचेको कुराहरू पुरा होस् यही नै भन्न चाहन्छौँ। सो तपाईँलाई आजको कार्यक्रम यो कस्तो लाग्यो, के लाग्यो, सल्लाह सुझाव दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब च्यानललाई गरिदिनु होला, यही भन्न चाहन्छु आजको यो एपिसोडबाट। क्यामराम्यान सर हाम्रो गोविन्द सरलाई धेरै धेरै धन्यवाद दिँदै म अङ्कित बिदा हुन्छु, नमस्कार।